आज चाहिँ मामा जापान जान लागिरहनु भएको छ, उहाँलाई चाहिँ म बसपार्कसम्म छोड्न आइरहेको छु। मामा चाहिँ बियर खाने के कुरा गर्नुहुन्थ्यो, हामी चाहिँ अलिक सोझो मान्छे, हामी चाहिँ खाएनौँ। मैले त थप्पड खाएको हुन्थ्यो यहाँ जमानामा, हो कि नै? तर यो मलाई चिसिक्क बिरहेको छ कि मामा, तर के गर्ने, आनन्द खाएर ल मामाहरू चाहिँ हामीसँगको केही समयको लागि अन्तिम दिन हुने यो दिन हो। ब्याक टु माई न्यू ब्लग। हामी सबै तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु होइन। अनि फाइनल चाहिँ मेरो मामा चाहिँ जापान जान लागो, म चाहिँ सर र मामालाई जान छोड्दैछु साथीहरू। अनि फेरि हामी चाहिँ दामित्र गरेर हिँड्दैछौँ, अनि म मेरो मामालाई देखाउन चाहन्छु कि गाइस हेर्न सक्नुहुन्छ। आज चाहिँ मामा जापान जान लागिराख्नु भएको छ, उहाँलाई चाहिँ म बसपार्कसम्म छोड्न आइरहेको छु। तर पनि मलाई कताकता यस्तो दुःख पनि लागेको छ होइन, तर कताकता खुसी पनि लागेको छ कि। खुसी किन लागेको छ भन्दाखेरि, खुसी चाहिँ अब यो हामी भनेको न्यून फ्यामिली हो कि नै, अब एउटा गरी खाने मान्छे अब जाँदाखेरि एक कुराले पैसा कमाउँदाखेरि एक कुराले त्यो खुसी कुरा हो भन्दाखेरि, एक कुरा दुःखी कुरा कसरी हो भन्दाखेरि फेरि के हुन्छ भन्दाखेरि, अब हामी चाहिँ सँगै बसेको हुर्केको होइन, रमाइलो गर्ने गाउँ घरमा यस्तै त हो जिन्दगी भन्ने, यस्तो गोरु हेर्न गएको होइन, त्यही कुरा यादहरू लिएर चाहिँ म हल्का दुःखी पनि छु। तर त्यो दुःखी भन्दा चाहिँ म खुसी हुनुपर्छ जसरी भए पनि, किनकि जापानबाट आएपछि फेरि रोइला हुन्छ नि त गाइस होइन। अनि मामा के भन्न चाहन्छ होइन, अनि मामा चाहिँ पुरा रुन लाग्नु भएको छ भन्ने गर्छ। अनि हाम्रो एउटा मिन्द्राज मामा हुन्छ, उता मिन्द्राज मामा हामी भएर टक्क सानमा भएर टक्क बसमा जानेछौँ गाइस, यही हो फेरि टक्क बसपार जानेछौँ। टक्क पिठानको बसपारबाट हामी गाडी चढ्नुपर्ने हुन्छ, मामा टक्क टुर्का देख्न सक्नुहुन्छ। सानमा चाहिँ झोला बोकिदिनु भएको छ, उता पनि पुरा बोकेर आउनु भएको छ होइन सर र दुर्गाले। के भन्न चाहनुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ भन्नुहोस् ल, हुन्छ है त। मामाहरू चाहिँ सर दामी तिर्काल पुरा आउँदै गर्नुभएको छ साथीहरू, म चाहिँ अगाडिबाट टक्क क्यामेरा गइरहेको छु। के गर्ने, हाम्रो मिन्द्राज मामा पुरा मास्टर हो, पुरा मावी तको है गाइजहरू, पुरै कडै कडा हो कि, म मात्र पुरा केही नगरेको तर केही छैन। अनि तपाईँहरूले भन्न सक्नुहुन्छ यो के हो भनेर, यो के हो भन्दाखेरि यो चाहिँ कुचो, यो चाहिँ जापान लगिन्न नि फेरि, यो चाहिँ कुही सिमी ठाउँमा मात्र पुर्याउने पर्ने भएको कारणले कुचो बोकेर हिँड्ने होइन, त्यही हो बरहाल्नुपर्छ, झाडु लगाउनुपर्छ। सर हामी चाहिँ मामा म भएर टक्क डाइमिटर हिँडिरहेको छौँ, मेरो चाहिँ हल्का आँसु पनि हल्का हल्का आउन आउन लागेको जस्तो छ होइन। तर यो दिनमा पुरा यस्तो दिल पुरा थामेर पुरा बाहिरमा पुरा मस्तले हाँसिदिएको छु कि, मुटु माथि ढुङ्गा राखेँ होइन, जे भने बाहिर पुरा हाँस्न सिक्नुपर्छ भनेको यही नै होला गाइजहरू होइन, मलाई त्यस्तै अहिले अनुभूति भइसकेको छ। सो हाम्रो मामा चाहिँ के भन्न चाहनुहुन्छ, हाम्रो मिन्द्राज मामा अनि हाम्रो मिन्द्राज मामा चाहिँ पुरा खतरा हो कि, यस्तो माइजिल त यति राम्री माइजिल लिनुभएको छ, पुरा छोरी जन्म सक्नु भएको छ, मामा नि कडै हो होइन। त्यही हो गाइजहरू, सर गाडी पनि आउँदैछ होइन, मलाई ठोकलाई अब सर डायमिटर, अब चाहिँ हामी यहाँ मामा गाडीमा बसाल्नु पर्ने हुन्छ, अनि सर र हामी चाहिँ फेरि घर फर्किनु पर्ने हुन्छ। अहिले हाम्रो मिन्द्राज मार म चाहिँ मामालाई टक्क छोडेर जाँदा है त, हेर्न सक्नुहुन्छ दामी तिर्का पिठानको बसपार्क होइन। अनि हेलो साथीहरू, अनि फाइनल भन्नु पर्दाखेरि मेरो मामा चाहिँ मेरो कान्छी मामा हुनुहुन्छ, उहाँ चाहिँ होइन सर मान्छे, यति खतरनाक मान्छे होइन, मेरो बेस्ट मामा हो कि होइन। तर के हो भन्दाखेरि होइन, आज चाहिँ फाइनल मामा चाहिँ लगाइराख्नु भएको छ होइन, मामा चाहिँ जापान जान लाग्नु भएको छ, अनि मामासँग हामीले सोध्नुपर्ने हुन्छ कि आजसम्म कतिसम्म स्ट्रगल गर्नुभयो, कति दुःख पाउनुभयो, कति कष्ट गर्नुभयो, यहाँसम्म पुग्दाखेरि के कस्तो भयो भनेर मामालाई म केही प्रश्नहरू सोध्ने छु। मामा भट्टाबाट एन्सर दिनु नै छ, सर हेर्नुहोस् है तपाईँहरू, भन्नुहोस् मामा तपाईँले के कस्तो भयो, यति लङ टाइममा यति सङ्घर्ष गरेर होइन, हामी विदेश जाने त हाम्रो नेपालको लागि त के हो भन्दाखेरि एउटा अपर्च्युनिटी भन्दा अपर्च्युनिटी भनेको एउटा मौका हो भनेर कि कुरा, तर हामीलाई एउटा मौका होइन कि के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि होइन, एउटा बाध्यता, एउटा सिचुएसन यस्तो अवस्था छ नि, हाम्रो नेपालको दाजुभाइ हरेक बाहिर्नुपर्ने एउटा सिचुएसन यस्तो छ नि, तर हामी यो सिचुएसनमा पनि हामीले बुझ्नुपर्ने हुन्छ कि मामा चाहिँ बाहिर जानु हुने, बाहिर जानु हुन्छ तर पनि हामी खुसी छौँ, तर किन खुसी छौँ भनेदेखि हामी रोको छौँ पनि भन न, तर मामा भन्नु सर केही अरू के कस्तो छ, के भयो, के कस्तो भयो भन, अलिकति उत्साहित मिन्द्राज मामा तपाईँ आउनुहोस् कि छिटो, हाम्रो मिन्द्राज मामा हुनुहुन्छ, उहाँ पुरा उहाँ माविको मास्टर उहाँ फेरि होइन, भन्नुहोस् मामुलाई
आज चाहिँ म चाहिँ मेरो फाइनली मेरो मामाहरूसँग टक्क भेट भइसकेको छु लङ टाइम पछि होइन। त्यही हो हाम्रो मामा चाहिँ एउटा मामा चाहिँ जापान जान लाग्नु भएको छ। उहाँले आजसम्म के कस्तो स्ट्रगल गर्नुभयो, कति टाइम लाग्यो पढ्न, यताउति गर्न होइन, कस्तो के गर्नुपर्ने रहेछ भन्नु प्रश्न सोध्दैछु मामा लाई। अनि यो प्रश्न चाहिँ सोध्नु परेन किनकि मामा चाहिँ यो प्रश्न सुनिसक्नु भएको छ, त्यही भएर सिधै नसोध्न अब एन्सर दिनुहुन्छ। ल भन्नुहोस् मामा चाहिँ सबैलाई एकदमै धेरै धन्यवाद सब्सक्राइबरहरूलाई, भान्जाको के भन्छ च्यानल सब्सक्राइब गर्नुभएकोमा। अनि आज एउटा नयाँ तपाईँहरूले नयाँ स्वाद आउँदैछ ब्लगमा मलाई देख्न पाउनुभयो, देख्न त खासै मार्क्सले गर्दा देखेन होला, अब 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 देखिने चाहिँ एकछिनको केही छैन। हाम्रो मिना कति मिठो हाँस्नु भयो, मेरो चाहिँ अब सङ्घर्ष त के भन्नु त विगत 2 वर्षदेखि काठमाडौँ थिएँ, हजुर व्यवस्था गरिसकेपछि लोकसेवा तयारी गरेँ अलिकति, अनि लोकसेवा तयारी त्यति परोपकारी नभएको कारणले त्यति बाहिर गई हेर्नु पऱ्यो भन्ने हिसाबले जापानिज भाषा पढ्न सुरु गरेँ काठमाडौँ कालीमातीमा, स्पेसल जापानिज ल्याङ्ग्वेज छ, यदि कसैलाई इच्छुक हुनुहुन्छ जापानिज भाषा पढ्न भने त्यहाँ जान सक्नुहुन्छ, के भन्छ फिक्स जस्तै नै हुन्छ त्यहाँनिर। मैले त्यहाँ 9 महिनादेखि पढिरहेको छु, यहाँ 5 र 4 लेभल पढिसकेँ मैले, अब जापान जाने पक्का पक्की भएको कारणले केही दिनमै फ्लाइट छ मेरो। हामी चाहिँ टक्क बस पार बसिसकेको छौँ, अनि हाम्रो दुइटा मामा अनि म भएर टक्क हामीले मामालाई चाहिँ पठाउनु पर्ने हुन्छ। अनि के हो भन्दाखेरि हामी चाहिँ मामालाई काठमाडौँ अहिले चाहिँ काठमाडौँ पठाइन, हामीले चाहिँ अहिले दाङ घोरा पठाइन्छ, किनभने चाहिँ मामाले उहाँ पनि भेट्नुपर्ने आफन्तहरू धेरै हुनुहुन्छ, सो त्यो कारणको लागि हामी चाहिँ दाङ भरे पठाइन्छ भन्दा पनि उहाँ जानुहुन्छ होइन। अनि के हो भन्दाखेरि अनि फेरि हामीसँग चाहिँ अन्तिम भेट हो, सो त्यही नै हो गाइजहरू, जे भए पनि 2-3 दिनपछि अब जापान जाँदै हुनुहुन्छ होइन, त्यो सरी अन्तिम भेट चाहिँ होइन, केही समयको लागि भेट हो, त्यस्तो अन्तिम भेट चाहिँ भन्नु मिल्दैन होइन गाइजहरू। सो हामी चाहिँ अहिले बसपार बुझिसकेको छौँ यस्तै पारामा बिन्दास तरिकाले तक्क तरिकाले, जस हाम्रो मामा चाहिँ जाँदै हुनुहुन्छ होइन, मामा चाहिँ बियर खाने के कुरा गर्नुहुन्थ्यो, हामी चाहिँ अलिक सोझो मान्छे हामीले चाहिँ खाएनौँ, अब किनकि ऊ भनेको मास्टर भइहाल्यो, म भनेको अब अलि एक्स्ट्रा अम्ब त्यस्तो खान्न फेरि होइन। चल एक काम गर, 200 रुपियाँ दे और 50 रुपियाँ काट ओभर एक्टिङ। त्यही हो गाइजहरू, हाम्रो मामा चाहिँ पुरा जान लाग्नु भएको छ, म पनि अब टेन्सनमा हुन्छु होला सायद, तर केही छैन, तर मामाले अब आएर बिहा तर विवाह पनि गर्नुभएको छैन, यदि कोही विवाह गर्ने यता कुनै गर्ल्सहरू हुनुहुन्छ भने कसैले जस्तो यसो देख्नुभएको छ भने तपाईँहरूले होइन मन पऱ्यो भन्दाखेरि कमेन्ट गर्दा हुन्छ, मलाई यो केटा चाहिँ मन पऱ्यो मिलाइदिनु पऱ्यो भने म भान्जा तु मिलाइदिइहाल्छु, मेरो माइजू बन्न चाहनुहुन्छ भने तपाईँहरू होइन। सो यही नै हो गाइजहरू, हाम्रो मामा चाहिँ टक्क पारी हुनुहुन्छ, मामा केही भन्न चाहनुहुन्छ मामा के भन्न चाहनुहुन्छ, हाम्रो मिन्दा मामा हुन्छ मावी टक्क हाम्रो उयो खवाङ पुरानो हुन्छ पुरा मास्टर हो, पुरा खतरा मास्टर हो होइन, बिचारले हल्का हल्का पिट्नु पनि हुन्छ, तर म सम्झाएको छु नपिट्न हुन अनुरोध गरेको छु, किनकि मैले नि त थप्पर खाएको हुन्छु यहाँ जमानामा हो कि नै, मलाई नि त पिडा हुन्छ, म बिटारीको पिडा मलाई हुन्छ। अनि मामा भन्नु छ अरू के भन्नु छ, त्यही हो मामाले चाहिँ धेरै प्रगति गर्नुभयो होइन, अझ प्रगति गर्नु त अझै कठिन नै छ, यो त सुरुवात हो, यो लेभल हो, तर हामीले झन् 0 छ, मामा चाहिँ लेभल 1 पुग्ने हुनुहुन्छ, अब लेभल 5 पुग्दासम्म पुरा भिआइपी तरिकाले खतरा भिआइपी बन्छ लेभल 5 होइन। सो म चाहिँ लेभल 0 छु, मामा चाहिँ लेभल 1 पुग्नु भएको छ, जापान जानु भने 2 पुग्छ, उहाँ कमासी 3 पुग्छ, अनि कमान आएपछि 4 पुग्छ, फेरि घर बनाइसकेपछि 5 गरिसकेपछि चाहिँ 5 पुग्छ, अनि हाम्रो मामा चाहिँ लास्ट हिँड्छ, म कि वा एकचोटि हेरौँ न, हालिदिनु एकचोटि ल, वा खतरा हालिदिनु भयो होइन गाइस। अनि हामी चाहिँ फाइनल मामालाई चाहिँ यो गाडीमा बसाल्नु पर्ने हुन्छ सर होइन, अनि उहाँ चाहिँ केही भन्न चाहनु भएन अरे होइन, त्यसको लागि पनि केही छैन, अनि हाम्रो मामा चाहिँ सर यहाँ अब बसाल्नु पर्ने हुन्छ, मामालाई बिदा गर्नुपर्ने हुन्छ, तर यो मलाई चिसिक्क बिरिरहेको छ कि मामा, तर के गर्ने कस्तो आनन्द हगेर गाइजहरू यस्तो के होइन। अनि तपाईँ कहाँसम्म जाने भन्नुहोस् न, उहाँ चाहिँ लम्बाईसम्म जाने हुनुहुन्छ, तपाईँको यात्रामा शुभ रहोस् है है, त्यही हो हाम्रो मामा चाहिँ मिठो हाँस्नु, तपाईँले अझै भन्ने टाइम भएको छैन, अब बिस्तारै भन्ने हो, यो गाडी चाहिँ फाइनल अहिले चाहिँ केही अहिले चाहिँ काठमाडौँ जाने गाडी चाहिँ मामासँगको हाम्रो यात्रा चाहिँ अन्तिम यात्रा हो कि हो कि नै हो कि नै मामा, हुन्छ हुन्छ उहाँ मामा र मेरो यात्रा चाहिँ अझ म चाहिँ बिजी हुनुहुन्छ सरी गाइज होइन, ल मामाहरू चाहिँ हक गरिदिनु हुन्छ बबाल तरिकाले, हाम्रो अन्तिम यात्रा हो, ओ अन्तिम यात्रा भन्दा पनि होइन
अब चाहिँ मामा अन्तिम यात्रा भन्दा पनि अन्तिम यात्रा भन्दा पनि अहिले यस्तो यात्रा चाहिँ सरीबे रोइरहने छ तर पनि हामीसँगको केही समयको लागि अन्तिम दिन हुने यो दिन हो तर चार पाँच वर्ष लाग्न सक्छ मामा हामी भेटौँ न तर यसो अनुहार खोल्नु न मामा सर हेर्न सकिन्छ मामा यहाँ मिस यु यार लभ यु होइन मामा त्यही हो हाम्रो सन्माल त शुभयात्रा भन्दै हुनुहुन्छ मामाजीलाई होइन के छ अनि मामाले साला पठाएर कस्तो अनुभव भइरहेको छ ठिकै छ हो ल है त अनि सर यतापट्टि हेर्न सक्नुहुन्छ मामा चाहिँ पारि बस्नुभएको छ होइन मलाई भेनाको चाहिँ कुरा हुँदैछ यहाँनिर होइन त्यही हो अनि साथीहरू मामाले चाहिँ म चाहिँ फाइनली मामा चाहिँ मदेखि फाइनल गाडीहरू मदेखि धेरै टाढो हुँदैछु होइन तर हामी चाहिँ अन्तिम भेटमा चाहिँ हामीले नमस्कार गर्नुपर्ने हुन्छ मामाले नमस्ते है सेतो राम्रोसँग जानु होला तर यस्तो मन डुगिरहेको छ नि मामा यार मिसी यो हेर्ने त यो साथीहरूले तपाईँले के भन्न चाहनुहुन्छ भनेपछि त तपाईँ त्यहाँ उहाँ उहाँ उहाँहरूदेखि पनि टाढो जाँदै हुनुहुन्छ कि उहाँहरूले पनि तपाईँले देख्न पाउनुहुन्न होला भनेपछि त सबैजना म एउटा युवाको प्रतिनिधि मात्रै हो सबैजनाको कथाहरू एउटै छ सबैजनाले कमाउनु पर्ने छ जिन्दगीमा सङ्घर्ष गर्नुपर्ने छ सबैजनाले आफ्नो आफ्नो मेहनत गर्नुहोस् विदेश जाने भयो भने जानुहोस् तर जहाँ गर्नुहुन्छ इमान्दारी जहाँ दिनुहोस् काम सफल हुन्छ यो भ्लगर पनि कोसिस गर्दैछ उसले राम्रो गर्ने यसलाई सपोर्ट गरिदिनु होला सबैजनाले सेयर गरिदिनु होला धन्यवाद अनि फाइनल साथीहरू हामीले चाहिँ हामी तिनजनाले चाहिँ हाम्रो मामालाई बिदा गरेर आइसक्यो होइन उहाँको यात्रा चाहिँ पहिलोपटक शुभ रहोस् राम्रो रहोस् त्यही नै हो हाम्रो चाहना भनेको अनि यति बेलासम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो अनि सब्सक्राइब गर्नुभएको छैन भने गर्नु होला है थ्याङ्क यू गाइज।